सो हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। यदि तपाईँले नयाँ पासवर्ड पासवर्ड बनाउनु भएको छैन अनि एप्लिकेसन तपाईँले त्यो अप्लाई गरिदिनु भएको छ तर तपाईँको त्यो आएको छैन, पासवर्ड आएको छैन। जस्तै म सर्लाहीबाट हो अनि सर्लाहीबाट त्यो 3 महिनाको लागि पासवर्ड हाल्दाखेरि त्यसलाई कसरी चेक गर्ने, बनेछ कि बने छैन भनेर पहिला नेपाल पासवर्डमा त्यो एप्लिकेसन डाउनलोड गर्ने। यहाँ त्यो डाउनलोड गरिसकेपछि त्यसमा क्लिक गर्ने नेपाल पासवर्डमा। अनि यहाँ मैले यो अनि नयाँ भर्नको लागि राजधानीको लागि आवेदन यसमा गएर क्लिक गर्ने र चेक गर्नको लागि आवेदनको अवस्थामा क्लिक गर्ने र यहाँ भएको त्यो रेफरेन्स नम्बरमा जति तल तपाईको नम्बर हुन्छ त्यो सब थिचेपछि अनि चेक स्टेटसमा गर्ने। अनि पासवर्ड हैज बीन इस्युड मतलब यो बनिसकेछ मेरो पासवर्ड। यदि बने छैन भने यसमा नो इस्यु हेराउँछ, बनिसकेपछि यस्तो देखाउँछ।